नेपाल आजको दिनमा धान, मकै, गहुँ, अन्डा, माछा, मासु, दुध सबै कुरा भारतबाट किनेर ल्याएर खान्छ। तपाईँले एउटा पैसा पठाउनुहुन्छ, म र मेरो परिवारको मान्छे बजार लान्छौँ, सामग्री लिन्छौँ भारतबाट, अन्डा किन्छौँ भारतबाट, मासु किन्छौँ भारतबाट आएको, दुध किन्छौँ भारतबाट आएको, र नेपाल कृषि प्रधान देश हो भनेर हामी लेख्छौँ कागजमा, त्यसलाई पट्याउँछौँ, पढ्छौँ, छोराछोरीले कक्षा पढाउँछौँ। नेपालको एग्रिकल्चर सेक्टरमा हामीले अधिकतम गर्न सक्ने के हो, हामी कहाँसम्म जान सक्छौँ, हामी धेरै कुरा गर्न सक्दैनौँ, चाह गर्न सक्दैनौँ, तर नगरीकन नहुने के कुरा आउँछ। नेपालको एग्रिकल्चर केवल रोजगारीसँग मात्र होइन, हाम्रो नेसनल सेक्युरिटीसँग जोडिएको छ। भारतले नाकाबन्दी लगाए, पेट्रोल दिएन, चौका चौरामा निस्केर नेपालको विरोध गरे मात्र होइन, संसारको सबै मञ्चहरूमा भारतले नेपालमाथि अमानवीय नाकाबन्दी लगाए भनेर नेपालको सरकारले भन्यो, हामी सबैले भन्यो। त्यो भन्दै गर्दा हामीसँग आधार छ, तर भोलि कुनै पनि न्युमा भारत वा हामी आश्रित भएको कुनै प्रकारको देशले नेपाललाई खाद्यान्न जबदेखि लिएर यावत कुरा दैनिक आवश्यकताको उपभोग्य वस्तुहरूमा हाम्रो जुन खालको निर्भरता छ, कुनै पनि कुरा कुनै पनि बहाना नेपालमा दिन्न भनेर भन्यो भनेदेखि पनि त्यो बेलामा कसैले चुइक पनि बोल्न पाउँथ्यो, उसले आफ्नो देश नागरिकका लागि प्राथमिकता राख्न सक्छ। त्यसैले नेपालले धानदेखि मकैदेखि कोदोदेखि गहुँसम्मकै यावत कुराहरूको निर्भरताको सन्दर्भमा केवल रोजगारी विषयलाई मात्र होइन, म त्यहाँ नयाँ लाखौँ नयाँ रोजगारी सृजना गर्छु, यसको निम्ति मलाई चाहिएको भनेको प्रोडक्टिभ श्रमिक चाहियो, किनकि नेपालको दक्षिण एसियामा सबैभन्दा कम उत्पादनशील श्रमिक भएको देश हो। कुनै बेला कोरियाको एउटा श्रमिकले गर्ने काम अमेरिकाको एउटा श्रमिकले गर्ने कामभन्दा 2.5-2.5 गुणा बढी कोरियाको श्रमिकले काम गर्न सक्छ भनेर हाम्रा अध्ययनहरूले देखाउँछौँ। नेपालको श्रमिकको हाम्रो उत्पादकको तपाईँ यहाँ बस्नु भएको छ, तपाईँको उत्पादकको नेपालको काम गरेको श्रमिकको तपाईँको आज कोरिया श्रमिक उत्पादकको तुलना गऱ्यो भने कहीँ हेरेको सक्दैन, हामी उसको उत्पादकको त बढाउँछौँ। अर्को ठुलो कन्स्ट्रेन्ट भनेको नेपालमा ऊर्जाको कन्स्ट्रेन्ट छ, म मेरो देशभित्र अब 10% 10 हजार मेगावाट विद्युत निकाल्छु, त्यो विद्युतबाट म सस्तो बिजुली उत्पादनशील श्रमिकलाई जोडेर म नेपालको उत्पादन गर्छु। लिडरसिपले यो भिजन राख्न सक्छ कि सक्दैन, म नेपालको बिजुली बेच्छु, बिजुली बेचेर नेपाल धनी हुने लामो समयदेखि नचाहिने कुरा हामी सुन्दै आयौँ, यसले हामीले नयाँ कुरो हुँदैन, हामी अरबौँ रुपियाँ बिजुली बेचेर कमाउँछौँ कमाउँदैन। नेपालले एकदम प्रयोग गर्ने 5 नेपालको विकास हो, हाम्रो आवश्यकताको आधारमा प्रत्येक नेपाली नागरिक सहभागी हुने, रोजगारीलाई केन्द्रमा राखेर गर्ने हाम्रो आफ्नो आर्थिक विकासको कार्यक्रम अगाडि सार्ने, यति कुरा गर्न सक्यौँ भने समय लाग्छ, सबै लाग्नुपर्नेछ, सबै खट्नुपर्नेछ, तर हामीले हाम्रै जीवनकालमा कोरियनले जसरी कोरिया गरी कोरियाबाट यो सम्पन्न भएको कोरिया देखेको जस्तै हामीले हाम्रै जीवनकालमा सम्पन्न भएको नेपाल देख्न सक्छौँ। त्यसलाई अगाडि कुनै एकजना साथीले चर्चा गर्नुभएको थियो, हामीले केवल अब अधिकारको कुरा गरेर मात्र हुँदैन, हामी प्रत्येकको कर्तव्य छ त्यो कर्तव्यलाई पुरा गर्नुपर्छ। म सङ्घीय संसदको सांसद हुँ, मेरो पार्टीको आफ्नो जिम्मेवारीको कर्तव्यहरू छ, नागरिकहरूको कर्तव्य छ, तर मेरो सांसदको रूपमा मैले आफूले संसदभित्र निर्वाह गर्नुपर्ने भूमिका सँगै मैले आजको दिनमा मेरो आफ्नो कर्तव्य, म काठमाडौँको सांसद भएकोले गर्दा नेपालको राजधानी काठमाडौँको जुन अभिगत छ, काठमाडौँको विकास जसरी बढालिएको छ, त्यो कारणले गर्दा नेपालको थुप्रै थुप्रै भएर प्रभावित भएको छ। मैले अब 5 वर्ष लगातार काम गर्न सकेँ र 5 वर्ष काम गरेर काठमाडौँको बढालिएको विकासलाई ठिक ठाउँ ल्याउन सकेँ, धुलो र धुवाबाट मुक्त गरेको काठमाडौँ निर्माण गर्ने कुरामा मैले सांसदको रूपमा गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेँ, सार्वजनिक शिक्षा सार्वजनिक स्वास्थ्यलाई सबै नागरिकको पहुँचबाट ल्याउने कुरामा सांसदको रूपमा योगदान पुऱ्याउन सकेँ भने र नेपालभित्र युवकहरूलाई रोजगारी सृजना गर्ने ठाउँमा काम गर्न सकेँ भने जुन कुरा म वाचा गरेर म चुनावमा जनताको बिचमा गएर आएको गर्न सकेँ भने मैले मेरो आफ्नो कर्तव्य कुरा गर्न थाल्छु, मेरो आफ्नो कर्तव्य छ, मैले त्यो कर्तव्य कुरा गर्नुपर्नेछ। जनसङ्कल्प समितिको आफ्नो कर्तव्य छ, म नयाँ नेतृत्व साथी लागेर गर्न चाहन्छु, तपाईँले हामीलाई बोलाउनु भएको छ, माया गर्नुभएको छ, हाम्रो सम्बन्ध अझै प्रगाढ हुँदै गएको छ, पार्टीले पनि तपाईँलाई रिकगनाइज गरेको छ, तपाईँहरूले निर्वाचित गराएर हामीहरू जिम्मेवारीमा आइपुगेका हौँ। तर जनसङ्कल्प समितिको मुख्य काम भनेको दक्षिण कोरियामा आएर 40,000 सङ्ख्यामा आउनुभएको यहाँको श्रमिक साथीहरूको समस्या छ, जनसम्पर्क समितिको निम्ति त्यो मुद्दा सबल ठुलो मुद्दा हो, यहाँ पढ्न आउनुभएको विद्यार्थीको समस्या छ, त्यो मुद्दा सबल ठुलो मुद्दा हो, अघि साथीहरूले उठाउनु भएको छ, यहाँ सर्वोच्च अदालतले फैसला गरेको छ, यहाँको पैसा चल्ने
यहाँको पैसाले नेपाल चल्ने, यहाँको भोट नचल्ने भोट चल्दै, यहाँ भएको साथीहरूको भोट चल्न पाउने नेपालभित्र कोरियाले त फर्केर जानु भएको साथीहरू भनेको हाम्रो त्यो सबैलाई ठुलो भन्नु हो। तपाईँहरूले पठाएको पैसाभन्दा पनि ठुलो तपाईँको अनुभव। कोरिया जस्तो ठाउँमा आएर काम गरेर जे सिकेर आउनुभएको छ ती साथीहरू नेपालभित्र गएर हराउने अवस्था भन्न दिनुहुन्न। कोरियाले आफ्नो ठाउँका युवकहरूलाई महत्त्व दिएर एसएमई भन्ने मिनिस्ट्री खोलेर त्यसरी काम गर्न सक्छ भने नेपालभित्र यत्रो अनुभव गरेर पुगेर विद्यार्थी भएर श्रमिक भएर काम गरेर जानुभएको साथीहरू नेपालभित्र फर्केर म युवकहरू त्यो गर्नु भनेर अल्मलेर बस्नुपर्ने अवस्था होइन। यो हाम्रो ठुलो पोटेन्सियल, यसको उपयोग नेपालले कसरी गर्न सक्छ भन्ने जस्ता विषयहरूमा आफ्नो माउ पार्टी नेपाली कङ्ग्रेसलाई झल्झकाउने, नेपाली कङ्ग्रेससँग माग्ने, उसँग लड्ने, उसलाई कतिपय ठाउँमा मद्दत गर्ने, सिकाउने काम जनसम्पर्क समिति, त्यो कर्तव्य जनसम्पर्क समितिले पुरा गर्नुपर्छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेससँग आफ्नो कर्तव्य छ, जसको बारेमा आफ्नो गोविन्दले चर्चा गर्नुभएको छ। पाँच वर्ष अघि यहाँ पनि यहाँ अरू साथीहरू पनि चर्चा गर्नुभयो, म काङ्ग्रेसको केन्द्र सदस्य भएर फेरि भन्न चाहन्छु, पाँच वर्ष नेपाली कङ्ग्रेसले न प्रदेशको सरकार न केन्द्रको सरकार, यो सरकारमा काङ्ग्रेस जाने कुराको बारेमा, जान पाए हुन्थ्यो भन्ने कुराको बारेमा न सोच्छ न त्यसका निम्ति कुनै काम गर्छ। पाँच वर्ष जनताले हामीलाई पठाएको प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ, त्यो भूमिका निर्वाह गर्ने हाम्रो कर्तव्य हो। प्रतिपक्षको भूमिका ठिक भएन भने सरकारको भूमिका पनि ठिक हुन सक्दैन। गोविन्दले भन्नुभएको ठिक, नेपालमा प्रतिपक्षको परिभाषा 2048 सालमा प्रतिपक्षको भूमिका निर्वाह हुँदै गर्दा जस्तो बनेको छ त्यो परिभाषालाई भत्काउनु पर्नेछ। प्रतिपक्षको नयाँ परिभाषा काङ्ग्रेसले स्थापित गर्नुपर्नेछ। हामी संविधान कार्यान्वयन गर्ने सन्दर्भमा सरकारको सहयात्री, हामी सरकारलाई प्रत्येक कदममा मद्दत गर्छौँ, मात्र होइन कतिपय कुरामा हामी अग्रणी भूमिका निर्वाह गर्छौँ। संहितालाई सफल बनाउने कुरामा हामी सरकारसँग सँगसँगै काम गर्छौँ। जो जुन जुन पार्टीमा भए पनि हामी सबैको एउटै चाहना छ, हामी करिब करिब हामी थुप्रै समान उमेरका छौँ, मभन्दा कति कान्छो साथीहरू हुनुहुन्छ, कोही मभन्दा अलिकति उमेरमा अलिक बढी साथीहरू हुनुहुन्छ, अब हामीले अर्को 30-35 वर्ष, कोही 30-35 वर्ष बाँच्नु होला, कोही त्योभन्दा बढी बाँच्छ होला, तर आफ्नै जीवनकालमा नेपालमा डेमोक्रेसी डेमोक्रेसी लडाइँ संस्थागत संस्थागत गरेर अब सम्पूर्ण नेपाल हेर्ने मान्छ, सम्पूर्ण नेपाल हेर्ने मान्छ, तर कोही धनी भएको कोही गरिब भएको नेपाल होइन, त्यस्तो विभेद भएको नेपाल होइन, सबैले बराबर अवसर पाएको नेपाल हेर्ने मान्छ, सबैको सहभागिता भएर प्राप्त गरेको समृद्धि हेर्ने मन छ, त्यो हेर्ने क्रममा सँगसँगै लागौँ, सँगसँगै काम गरेँ तपाईँहरूसँग आग्रह गर्छु। र जाँदा जाँदै दक्षिण कोरियाले एउटा सन्दर्भ मैले पुर्याउन चाहन्छु, 1964 जस्तो लाग्छ मलाई, मैले पढेछु मलाई याद भएसम्म, दक्षिण कोरियाको तत्कालीन राष्ट्रपति जेनरल पार्क आफ्नो श्रीमती युग युङसँग जर्मनी जानुभएको थियो। जर्मनीमा त्यो बेलामा जापानले पहिला माइनिङमा आफ्नो मान्छेहरू पठाउँथ्यो, इस्ट जर्मनीको बर्लिनको वाल लगाइसके पछाडि इस्टर्न पार्टबाट जर्मनीमा कामदारहरू कम भएपछि, गरिब जर्मनीको पार्टबाट कामदार कम भएपछि जापानको कामदार लग्यो, जापानले अलिक प्रगति गर्यो, त्यहाँको अवस्था नाजुक भएकोले आफ्नो कामदार कमाउनु छोड्यो। अमेरिकाले कोरियालाई पैसा पठाउनु छोडिसकेपछि डलर चाहिँ डलर लगाई जेनरल पार्कले आफ्नो कामदारलाई माइनिङ जाने जर्मनी पठाउने लिएका निर्णय गरे। त्यो बेलामा अहिले तपाईँले दिएको दाम जस्तै त्यहाँ जाँच हुन्थ्यो, करिब करिब 3800 मान्छेले एप्लाई गरेको रहेछ पहिलो वर्ष, जम्मा 200 करिब 2900 एप्लाई गरेको रहेछ, 375 जनाले काम पाएको रहेछ। र त्यो काम पाउने मान्छेहरूको इपिएस दिएको जस्तै त्यो बेलामा मारात्मा लाइन लागेको रहेछ यहाँ, र उनीहरूको लिस्ट त्यहाँको नेसनल डेलीमा त्यहाँ सबैभन्दा बढी त्यो उनीहरूको नाम पुरै राष्ट्रिय समाचारको पहिलो पृष्ठमा जर्मनी जान पाउने कोरियरको नाम छापिएको रहेछ। कहाँ गएको भन्दा माइनिङमा काम गरेको, जर्मनी जाँदा काम गर्न जाँदा अहिले कोरिया आएको जस्तै त्यो बेलामा यहाँ कोरिया नागरिक भएको रहेछ। र त्यो बेलामा राष्ट्रपति र उनको श्रीमती यसै गरिकन हामी कोरिया आएको जस्तो उनीहरू जर्मनी गएका रहेछ, जर्मनीमा आफ्नो देशको कामदारहरूसँग जाँदै जाँदै गर्दा राष्ट्रपतिले सोधे, राष्ट्रपतिको श्रीमतीले सोध्नुभयो तपाईँहरू कोरिया कुन ठाउँबाट आउनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ, त्यहाँ ठुलो सङ्ख्यामा नर्सहरू काम गर्दै गएका थिए, त्यो सोधिसके पछाडि उनीहरू कसैले आफ्नो रोक्न सकेन, उनीहरू त्यहाँ रुन थाले र रुँदै उनीहरूले हामीलाई आफ्नो देश फर्केर जानु छ, हाम्रो देश फर्किने वातावरण बनाइदियो, हाम्रो परिवारसँग अलग बसेका छौँ, पैसा कमाएका छौँ तर मन हाम्रो त्यही छ, हामीलाई त्यही फर्केर जानुपर्छ भनेर भन्दै गर्दा राष्ट्रपति पनि आफ्नो आँसु थाम्न सकेन, उनको श्रीमतीले आँसु थाम्न सकेन, जर्मनको चान्सलरले पनि आफ्नो आँसु थाम्न सकेन, राष्ट्रगीत नआउँदै गर्दा सबैजना राष्ट्रगीत सँगसँगै रुन थाले। र त्यो बेलामा
कोरियाको राष्ट्रपतिले एउटा कसम खाए, आज तपाईँहरू जुन मेहनत चाहिँ आज कोरियाको साँगका निम्ति तपाईँ पराई माटोमा काम गर्नुभएको छ, म तपाईँलाई सेल्युट गर्छु। तपाईँले हेर्न पाउनु होला, तर तपाईँको सन्ततिले साँगा कोरिया हेर्ने त्यो सपनालाई पुरा गर्ने कुरामा म कसम खान्छु भनेर फर्केर आएका थिएँ। हिजो मैले चर्चा गर्नु डाक्टर साहबले, हिजो एकजना दिदी हाम्रो कार्यक्रम हामी बेलुका खाना खाने ठाउँमा आएर बोल्दा बोल्दै भक्कानीले रुनु र भन्नुभयो नेपाल पर्ने अवस्था हामीलाई कहिले बनाइदिनुहुन्छ भनेर भन्दै गर्दा म त्यही घटना सम्झन्छु। र तपाईँको बिचमा नेपालबाट जनप्रतिनिधि भएर तपाईँहरूको साथ चाहिन्छ, माया चाहिएको छ, सहयोग चाहिएको छ, यो सङ्कल्प हो, यो हाम्रो पनि कसम हो। हामी हाम्रै जीवनकालमा कुनै पनि नेपालीले नेपालभन्दा बाहिर गएर श्रम गर्नुपर्ने अवस्था नरहोस् भन्नेतर्फ हामी काम गर्दैछौँ। र हाम्रो आफ्नै जीवनकाल, जसरी कोरियाको राष्ट्रपतिले भन्नुभयो, हाम्रो आफ्नै जीवनकालमा समुद्र नेपाल हेर्ने सपनालाई पुरा गर्ने सन्दर्भमा इमान्दारीपूर्वक काम गर्नेछौँ। तपाईँहरूको साथ र सहयोग चाहिएको छ, तपाईँहरूको साथ सहयोग र मायाबाट हामी सबैको यो सपना पुरा गर्ने सामर्थ्य हामी राख्न सक्छौँ। नेपालीको रूपमा हामीसँग त्यो सामर्थ्य राख्न सक्ने शक्ति छ, हामीसँग त्यो ताकत छ भन्ने विश्वास राख्दै तपाईँहरू सबैलाई एकपल्ट फेरि मेरो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्दै, आजको दिन गिरिजीले उहाँको टिमलाई यत्रो अवसर दिनुभयो, यत्रो अधिवेशन भव्यतापूर्वक सम्पन्न गर्नुभएको छ, उहाँको सिङ्गो टिमलाई, अरू अभिभावक साथीहरू यहाँ सबैलाई धन्यवाद दिने मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द। धेरै धेरै धन्यवाद आजका विशेषज्ञ सदस्य प्रथम वक्ता अनि वर्गी परिषद सभा सदस्य माननीय कुमार खत्रीलाई। यसै गरी अब हाम्रो आज